नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा म मुक्तिनाथ ब्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला जसले गर्दा हाम्रो भिडियो सजिलै प्राप्त गर्न सक्नुहुनेछ कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा आज हामी गाजर खेतीबारे तपाईँलाई जानकारी गराउन लागिरहेका छौँ यहाँ चाहिँ हाम्रा सा ससाना सा, भाइ बहिनीहरू पनि काम गर्दै हुनुहुन्छ झार ओखल्दै हुनुहुन्छ र यहाँ एकजना आमा हुनुहुन्छ विशेष गरी उहाँले गर्नुभएको हो यो गाजर खेती आमा नमस्कार नमस्कार यहाँको परिचय दिनुहोस् न यहाँको नाम भनिदिनुहोस् न ठेगाना भन्नुहोस् त उखर, उखर गाँ। उखर गाँ। नाम बडो रहर लाग्दो गरी गाजर खेती गर्नु भएको रहेछ है आ, यो कहिले छर्नुभयो होला फागुनको दस गते फागुनको दस अहिले झन् झन् वैशाखको आज पाँच छ गते भयो भनेपछि दुई महिना करिब हुन थालेछ है आ, यो एक रोपनीमा लगाउनु भएको छ भन्नुभएको थियो अघि हामीले पहिले कुरा गर्दा होइन यो एक रोपनीमा चाहिँ बिउ चाहिँ कति जति लाग्यो खर्च कति भयो बिउ चाहिँ बिउ एक बट्टा कति ग्राम ग्रामलाई पचास ग्रामको कति तिर्नुभयो साढे आठ सयले एक, को एक, एक रुपियाँलाई पुग्यो है पुगयो। अनि चा चा यो चाहिँ के छ लाइन बनाएर छर्नुहुन्छ कि त्यत्तिकै छर्नुहुन्छ रोप्नुहुन्छ के छ यो मैले त त्यसै छरिदिएको यसै उयो गऱ्यो अनि अझ बतास आएर बतास नआएको भए मेरो राम्रै हुन्थ्यो जहिले नि मैले छर्ने हो ए बतास आएर खोज्छ बता अलि ऊ भएको छ

मैले अब यसपालि पोटास भेटेन अब हिरेरा डेबी हाले जस्तो पोटास चाहिँ नत्र पाउनु भयो भने हाल्नु हुन्थ्यो है हजुर पोटास हाल्नुपर्छ पोटास हाले राम्रो हुन्छ ए पोटास हाल्दा चाहिँ के हुँदो रहेछ अलिक ठुलो हुने राम्रो हुने पोटास हाल्दाखेरि के भने त्यो अलिकति रातो कमिला लाग्दैन हुँदैन राम्रो हुन्छ भनेर ए है ओजन पनि आउँछ है भनेपछि यसमा चाहिँ अब यो खर्च चाहिँ अब जस्तै टोटल कति भयो होला जस्तै कामदारहरू कतिजना लाग्दो रहेछन् यतिलाई रोप्नलाई यसो भनौँ हाम्रो त हामी के अरे पाँच त्यही दुई दिन लाग्यो तिन ती, तिन तिनजना गर्दा छजनाले छजनाले ड्याङ बनाएर रोपेर नि सक्नुभयो अनि चाहिँ के छ पानी चाहिँ डुबाउनु हुन्छ कि हजारेले हाल्नुहुन्छ कि पानी अब लाउने पानी लाएर अनि डुबाउनु पर्छ डुबाउनु पर्छ यसलाई छोप्ने चाहिँ के छ जस्तै हामीले चाहिँ जस्तै परालले छोप्ने बोराले छोप्ने त्यस्तो गर्नु परेन माटोले छोपै पुग्छ माटोले अब छर्यो माटोले छरेपछि यो सोरेर माटो अलिअलि त्यो उसले धनियाँ के अरे छरेको जस्तै अनि माटोले ए धनि छरेको जस्तै माटोले छोपिदिने भनेपछि छर्ने विधि चाहिँ धनियाँको जस्तै भनेर बुझ्नु पर्यो हजुर हजुर त्यस्तै भनेपछि यो ठ्याक्कै ओखल्न चाहिँ कति कति समयपछि ओखल्न मिल्छ होला खाना मिल्ने बेच्न मिल्ने खाना मिल्ने बेच्न मिल्ने अब तिन महिनामा ठ्याक्कै अब जेडको दस बाह्रमा ओखल्नै मिल्छ भनेपछि झन् झन् तिन महिनामा चाहिँ ओखलेर बेच्न खाना हुने रहेछ है तिन महिनामा त अब सिद्धिै सिद्धिै लाग्छ अनि कति क्विन्टल जति हुन्छ उत्पादन राम्रो भइदियो सप्रियो भने एक रोपनीमा याद छ यहाँलाई अब त्यही होला रमाइलो लागिरहेको छ है हाम्रो सानो बाबु नानीहरू ओहो कुराकानी गरेको हामी रमाइलो लाग्यो हो है अनि पन्ध्र क्विन्टल भन्नुभयो पन्ध्र क्विन्टल भाउ आइदियो भने चाहिँ किलोको कसरी बेच्नु भएको छ विगतमा अब भाउ आयो भने त्यही हुन्छ है आएन भनेपछि चालिस पचासदेखि साठी सत्तरी पनि धेरै नै भएको हुन्छ ए भनेपछि अहिलेसम्म फाल्नु पर्यो बिकेन भन्ने त त्यस्तो केही छैन त त्यस्तो फाल्नु भनेपछि त अब जस्तै पन्ध्र क्विन्टल राखिदिउँ हामीले चालिस रुपियाँमै हो भने नि पचास साठी हजार आउने रहेछ बिस कति पन्ध्र बिस हजार खर्चले पुग्छ हजार खर्चले पुग्छ पुग्छ है भन्यो भने त साठी हजार आयो बिस हजार खर्चै कटायौँ भने पनि एक रुपियाँमा चालिस हजार त आउने रहेछ है भनेपछि मोटामोटी चाहिँ समग्रमा गाजर खेती चाहिँ राम्रै हुँदो रहेछ भन्ने बुझ्नु पर्यो है अनि यसलाई के छ आमा रोग सोग लाग्ने यताउति के छ यसको समस्या रोग अब समस्या अब के गर्नु अब भोलि वर्ष अलि ठुलो भएपछि उसलाई किरा लाग्छ त्यो पह के अरे हरियो किरा लाग्छ यसको पात खान्छ यस्तो ऊ अहिले पनि लाग्नु थाल्यो एउटा दुइवटा रोग अनि त्यो किरा एउटा दुइवटाले अनि विषालले अलिअलि दे हात छरिदिनुपर्छ त्यति हो जस्तै यसको जस्तै हामीले ओखाल्छौँ ओखल्दाखेरि यसको जुन दानामा चाहिँ रोग खासै देखिँदैन दानामा अब त्यो धेरै नै झरी भयो भने अलिअलि दानामा कालो अलिमा कालोमो झरीमा खासै त्यस्तो त्यो अलिअलि अनि कालो अलिअलि दाग बस्छ अब बडो रहर रहरलाग्दो खेती गर्नु गर्नुभएको रहेछ अनि के छ परिवारै मिलेर कि अरू कसैलाई बोलाउनु पर्ने पैसा तिर्नुपर्ने ज्याला दिनुपर्ने हुन्छ कि परिवारले भ्याउनु भएको छ परिवारले भ्याइरहनु भएको छ भनेपछि के छ गाजर खेती गर्नु थाल्नु भएको छ कति वर्ष बित्यो

बताइदिनु भयो अब हाम्रो चाहिँ यो च्यानल हेरेर बस्नेहरूले चाहिँ सिक्न पनि पाउनुहुन्छ यो उमेरमा पनि जोस जाँगेर झिकेर काम गर्नु भएको छ यहाँको उमेर चाहिँ कति भयो सोध्नै बिर्सिएको छु मैले हजुर है सन्ताउन्न वर्ष सन्ताउन्न वर्ष है सन्ताउन्न वर्षको उमेरमा नि यसरी जोस जाँगर झिकेर काम गर्नु भएको छ अब तपाईँ काम गर्दै हुनुहुन्थ्यो मैले थोरै बिथलेँ है जस्तै अब तपाईँहरूले चाहिँ अब आफूले जानेका कुराहरू भनिदिनु भयो अरूले पनि यो चाहिँ भिडियो हेरेर अन्तर्वार्ता हेरेर धेरै कुराहरू सिक्नुहुन्छ यहाँलाई धन्यवाद है त हस् त नमस्कार यस्तै उपयोगी भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ जाँदा जाँदै हामी भन्न चाहन्छौँ हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हवस् त नमस्कार